नमस्कार, समय सन्दर्भको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। म सरोज थापा। आजको श्रृङ्खलामा हामी साहित्यिक संवादलाई प्राथमिकता दिँदैछौँ र साहित्यकार प्रेम प्रसाद भट्टराईसँग आज हामी संवाद गर्दैछौँ र उहाँको परिचय दिनुपर्दा उहाँ गजल लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, गाउनु पनि हुन्छ, कविता लेख्नुहुन्छ, सङ्गीततिर हुनुहुन्छ र उहाँ अभिनयतिर पनि सक्रिय हुनुहुन्छ। उहाँ विशेष गरी कतारमा रहँदा करिब आधा दर्जनभन्दा बढी साहित्यिक संस्थाहरूतर्फ सल्लाहकारको रूपमा उहाँले जिम्मेवारी निर्वाह गर्नुभएको छ। वैदेशिक रोजगारमा गइसके पछाडि साहित्यिक क्षेत्र अझ उर्वर र अझ मलिलो बनेर जान्छ वा सुकेर सुक्खा बनेर जान्छ अथवा विदेशमा गइसके पछाडि साहित्यिक जीवन कस्तो बन्छ र मूलत साहित्यिक क्षेत्रको पेरिफेरीमा नै केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। नमस्ते। साहित्यका विभिन्न आयामहरूमा यहाँको सक्रिय उपस्थिति छ। हजुर। त्यसमध्ये सबैभन्दा पहिले कार्यक्रमलाई प्रारम्भ एउटा यहाँको गजलबाट शुभारम्भ गरौँ न। हुन्छ। तराई प्यारो लाग्छ, तराई प्यारो लाग्छ, हिमाल प्यारो लाग्छ, तराई प्यारो लाग्छ, हिमाल प्यारो लाग्छ, मलाई मेरै देश नेपाल प्यारो लाग्छ, मलाई मेरै देश नेपाल प्यारो लाग्छ, मलाई मेरै देश नेपाल प्यारो लाग्छ, दिने नेपाली झल्को, दिने नेपाली झल्को, विश्वमा भिन्दै खालको, दिने नेपाली झल्को, दिने नेपाली झल्को, विश्वमा भिन्दै खालको, नेपाली टोपी दौरा सुरुवाल प्यारो लाग्छ, मलाई मेरै देश नेपाल प्यारो लाग्छ, हिमाल हेरी हाँस्ने, हिमाल हेरी हाँस्ने, पङ्खा फिजाई नाच्ने, हिमाल हेरी हाँस्ने, पङ्खा फिजाई नाच्ने, मयूर डाँफे अनि मुनाल प्यारो लाग्छ, मलाई मेरै देश नेपाल प्यारो लाग्छ, मलाई मेरै देश नेपाल प्यारो लाग्छ। धन्यवाद। कति सुन्दर। नेपाल प्यारो लाग्ने व्यक्ति, नेपालका पोसाक, नेपालको रीतिरिवाज प्यारो लाग्ने व्यक्ति, तर यहाँ कतारका आधा दर्जनभन्दा बढी साहित्यिक संस्थाहरूमा सल्लाहकार हुनुहुन्छ, नेपाल प्यारो लाग्ने व्यक्ति कतार चाहिँ किन हुनुहुन्छ? त्यो समयलाई याद गर्नुपर्दाखेरि धेरै दर्दनाक समय छ। त्यतिखेर देशमा रोजगारको लागि सयौँ ढोकाहरू ढकढक्याउँदै दुई चार वर्ष त्यत्तिकै व्यतीत गर्दाखेरि पनि रोजगार नपाएपछि जीवनयापन गर्नका लागि पहिल्यैदेखि म साहित्य क्षेत्रमा कलम चलाउने व्यक्ति भए तापनि ती सम्पूर्ण साहित्यहरूलाई थाती राखेर रा, एउटा सबैभन्दा आफ्नो रोजीरोटीको खोजीमा म भौतारिँदै जाँदाखेरि वैदेशिक रोजगार अँगाल्न बाध्य भएर परदेश लागेको हुँ र प्रवास लागिसकेपछि पनि फेरि त्यस्तै वातावरण भएकोले गर्दा फेरि कला साहित्यलाई निरन्तरता दिएको हो। यो वैदेशिक रोजगारीमा विदेशमा गइसके पछाडि जब साहित्यतर्फ सङ्गीततर्फ रुचि भएका व्यक्तिहरूका लागि त्यहाँको वातावरण, त्यहाँको परिवेश जुन साहित्य सृजना गर्नका लागि अझै सहयोग पुर्याउँदो रहेछ कि पीडादायी हुँदो रहेछ? म जति देशमा बसेर रचनाहरू गर्थेँ, साहित्य क्षेत्रमा कलमहरू चलाउँथेँ, त्योभन्दा धेरै मैले प्रवासमा गएर चलाएँ। किनभने यहाँ देशमा हुँदाखेरि धेरै कुरोको टेन्सन हुन्छ। एक त रोजगारीको, अर्को कुरो आफन्त यता नाता नाला आउने जाने, त्यो भएको कारणले गर्दाखेरि साहित्यको लागि समय मिल्दैन पनि। अर्को कुरो जतिखेर भन्यो त्यतिखेर साहित्य फुर्दैन पनि। अर्को कुरो फुरेको बेलामा हामीले नोट गर्न पनि सक्दैनौँ। तर प्रवासमा चाहिँ के हुन्छ भने एउटा तोकिएको समयमा ड्युटी हुन्छ र ड्युटीभन्दा फाल्टो समयमा यदि रुचि राख्ने मान्छेले र म साहित्य क्षेत्रमा कलम चलाउँछु भन्ने व्यक्तिले
त्यो बचेको समयलाई सदुपयोग गरेर साहित्य क्षेत्रमा आफ्नो कलम चलाएर अगाडि बढ्न सक्छ. हुनसक्छ अन्य अन्य कतिजनालाई प्रवासमा गएर अप्ठ्यारो पनि भएको होला, तर मेरो विषयमा चाहिँ र मैले आफ्नो व्यक्तिगत तर्फबाट र अन्य धेरै साथीहरूसँग साथीहरूलाई हेर्दाखेरि चाहिँ स्वदेशमा भन्दा प्रवासमा गएर नै उहाँहरूले चाहिँ कलम चलाउँदाखेरि धेरै अगाडि बढ्नु भएको छ. तर साहित्यका विभिन्न धारहरू र साहित्यमा उठाइएका विषयवस्तुहरूलाई अलि मसिनो गरी हेर्ने हो भने साहित्यले अलि बढी पीडा, अलि बढी प्रेम, अलि बढी पछुतो अथवा भनौँ एक किसिमको पीडादायक परिस्थितिलाई साहित्यले अथवा भनौँ सृजनाले बढी बोकेको पाइन्छ. झन् विदेशमा जाँदा त त्यो कारणले गर्दा विदेशको पीडा एक्लोपनले पनि साहित्यलाई अझ उर्वर बनाएको पो हो कि. गीत, गजल, कविता, तपाईँको अन्य कथाहरू, निबन्धहरू हेर्दाखेरि पनि तपाईँको धेरै पीडादायक नै छन् र प्रवासमा रहेर बस्नेहरूले त झन् धेरै देशको माया, देशप्रति देश दुखेको हुन्छ र देशप्रति जो जे जति घटनाहरू घटेका छन् ती विषयहरूलाई उठाएर, अनि अर्को कुरो सुखमा भन्दा दुःखमा धेरै साहित्य फुर्छ पक्कै. त्यो भएको कारणले गर्दाखेरि पनि दुःखकै कुराहरू छन्, तर दुःखका कुराहरू साहित्यमा लेख्नुको कारण यो हो कि हामीले दुःख पाएका छौँ भन्दाखेरि पनि साहित्यकारले चाहिँ जो आफूले भएको छ त्यो पस्केको छ र अर्को पुस्ताले यस्तो भोग्नु नपरोस् भन्ने धारणाले हुन त साहित्यलाई आफैमा साहित्य के हो भनेर व्याख्या गर्ने भन्दा पनि साहित्यभित्रका विभिन्न आयामबाट समाजका परिष्कृत चिज हुन् अथवा समाजका विकृतिहरूलाई प्रस्तुत गर्ने एउटा माध्यम पनि हो. तर साहित्य एउटा त्यस्तो चिज रहेछ जुन कुनै भूगोलले छेक्न नसक्ने र सात समुद्र जानेर भए पनि नेपालकै बारेमा, नेपालकै चाहिँ संस्कार संस्कृतिको बारेमा गुणगान गाउने शब्दहरू फुर्ने, त्यो साहित्य कस्तो रहेछ, यहाँलाई कस्तो लाग्छ? म जन्मेको ठाउँ अरूलाई त्यो नराम्रो लाग्न सक्छ, तर मेरो लागि सबैभन्दा प्रिय त्यही ठाउँ हुन्छ, किनभने म त्यहाँको ढुङ्गो माटोसँग खेलाइ हुन्छु. तपाईँले कतारमा यति लामो समय बिताउँदा पनि गीतमा अथवा गजलमा अथवा कवितामा शब्दहरू नेपाललाई नै केन्द्रित गरेर भर्नुभयो. उहाँ हामी रहे तापनि, नेपालीहरू नेपालबाट बाहिर रहे तापनि सधैँभरि देश छातीमा बोकेर गएका हुन्छन्. त्यो भएको कारणले गर्दा जति हामी देशमा रहन्छौँ देशको चिन्ता त्यति नभए तापनि जब देशबाट बाहिर जान्छौँ त्यस पछाडि भनेको अझै मेरो देशमा के भइरहेको छ. हिजो यहाँ बस्दाखेरि हामीले एउटा आफ्नो घर मात्रै हेर्थ्यौँ भने हामी जब प्रवास जान्छौँ त्यतिखेर आफ्नो घर भनेको सिङ्गो देश पक्कै. त्यो भएको कारणले गर्दाखेरि देशमा के भइरहेको छ त्यो विषयहरूलाई हामीले उहाँबाट ध्यानाकर्षण गरेर त्यही विषयहरूमा चाहिँ धेरै संवादको क्रम अगाडि बढाउँला. तर यो क्रममा एउटा गजल पुनः एकपटक सुनाइदिनुहोस् न. गजल मेरो लागि के हो त्यो विषयमा लेखेको गजल छ. सोधी हाल्यौ सम्पत्ति मेरा गजलहरू हुन्, वाह. सोधी हाल्यौ सम्पत्ति मेरा गजलहरू हुन्, जिन्दगीका उन्नति मेरा गजलहरू हुन्. अरू के नै चाहियो, अरू के नै चाहियो, यति मै रमाइयो. अरू के नै चाहियो, यति मै रमाइयो. छोरा छोरी श्रीमती मेरा गजलहरू हुन्, जिन्दगीका उन्नति मेरा गजलहरू हुन्. छोरा छोरी श्रीमती मेरा गजलहरू हुन्. बिमार पर्दा मलाई, बिमार पर्दा मलाई नदिनु केही दबाई. बिमार पर्दा मलाई नदिनु केही दबाई. निको पार्ने ओखति मेरा गजलहरू हुन्, निको पार्ने ओखति मेरा गजलहरू हुन्, निको पार्ने ओखति मेरा गजलहरू हुन्. ईश्वर तिम्रो नाउँमा, ईश्वर तिम्रो नाउँमा चढाउँछु पाउमा.
ईश्वर तिम्रो नाउँमा चढाउँछु पाउमा फुलमाला आरती मेरा गजलहरू हुन् छोरा छोरी श्रीमती मेरा गजलहरू हुन् निको पार्ने ओखति मेरा गजलहरू हुन् जिन्दगीका उन्नति मेरा गजलहरू हुन् सोधिहाल्यौ सम्पत्ति मेरा गजलहरू हुन् जिन्दगीका उन्नति मेरा गजलहरू हुन् धन्यवाद कति सुन्दर यहाँले भनिहाल्नु भयो गजल मेरा सम्पत्ति हुन् छोराछोरी हुन् श्रीमती हुन् फुलमाला हुन् अथवा सर्वस्व सबै थोक ओखति गजल हुन् भनेर भन्नुभयो हजुर यहाँले भने जस्तै यहाँको साहित्यमा छोरी र श्रीमती पनि शरीक हुनुहुन्छ र केही समय अगाडि बलात्कारी बोलको गीतले स्टार इन्टरनेसनल अवार्ड पनि जित्न सफल भयो हजुर परिवार नै एउटा सङ्गीत र साहित्यतर्फ तपाईँहरू नजिक हुनुहुन्छ यस्तो चाहिँ कसरी हुन्छ त्यो गीतबाट चाहिँ संवाद प्रारम्भ गरौँ न गीत गाउनु पर्यो स्टार इन्टरनेसनल अवार्ड दोहा कतार 2019 देशभक्ति गीतबाट गायकमा मैले र गायिकामा मेरो वाइफ कला भट्टराईले एवार्ड पाएका हौँ भ्रष्टाचार रोकिन्न किन बलात्कार बढ्दैछ दिनदिन भ्रष्टाचार रोकौँ बिन्ती छ सरकार भ्रष्टाचार रोकौँ बलात्कारीलाई भ्रष्टाचारीलाई बलात्कारीलाई भ्रष्टाचारीलाई मृत्युदण्ड तोकौँ अनि सिधै गोली ठोकौँ मृत्युदण्ड तोकौँ अनि सिधै गोली ठोकौँ मृत्युदण्ड तोकौँ अनि सिधै गोली ठोकौँ छिमेकीले सिमाना सार्दैछ गोली हानी नेपाली मार्दैछ देशको सीमा खोजौँ बिन्ती छ सरकार देशको सीमा खोजौँ नक्सामा हेरेर सिमाना घेरेर नक्सामा हेरेर सिमाना घेरेर काँडे तार लगाई देशको माटो जोगाउँ काँडे तार लगाई देशको माटो जोगाउँ काँडे तार लगाई देशको माटो जोगाउँ बाँकी चाहिँ युट्युबमा छ ठिक छ यहाँका धेरैजसो कविताहरूमा अथवा गजलहरूमा अथवा गीतहरूमा राष्ट्रप्रेम र देशभक्ति शब्दहरू पाइन्छन् यो माया प्रेम प्रियतिलाई भन्दा पनि बढी प्राथमिकता चाहिँ राष्ट्रप्रेम झल्किने गीतहरूलाई किन प्राथमिकता दिनुहुन्छ सकेँ जब हामी प्रवासमा रहन्छौँ तब सिङ्गो देश साथमा लिएर गएका हुन्छौँ र देशमा के कस्ता घटनाहरू घटे त्यसले देशभित्रका मान्छेलाई भन्दा प्रवासका मान्छेलाई धेरै दुख्छ त्यो भएको कारणले गर्दा देशमा के भइरहेको छ अब के हुनुपर्छ जति मैले यहाँ उठान गरेका छु तपाईँको यो गीतमा पनि बलात्कारीलाई भ्रष्टाचारीलाई सिधै गोली ठोकियो भनेदेखि भोलि भ्रष्टाचार हुँदैन बलात्कार रोकियो भने पनि ठुलो विकास हो यस्ता कुराहरूलाई छन् सीमा छ छुवाछुतको विषय पनि छ मेरो यो गीतमा तपाईँको अन्य धेरै विषयहरूलाई जोडेको छु यी चाहिँ देशमा हुनुपर्ने हुन आवश्यक देशको लागि आवश्यक चिजहरू भएको कारणले गर्दा मैले देशभक्तमा लेखेको हुँ अन्य माया प्रेमका गीत गजलहरू पनि छन् लेखेका छैन होइन लेखेका छु तर त्योभन्दा पनि धेरै सबैभन्दा पहिला जब देशमा बलात्कार भयो अरे बाउले छोरीलाई बलात्कार गर्यो अरे अथवा कुनै एउटा 6-7 वर्षको बच्चालाई तपाईँको यौवन केटाले बलात्कार गर्यो अरे भन्ने बित्तिकै मेरो समाचार सुन्ने बित्तिकै मेरो अटोमेटिकली खुन तातेर आउँछ त्यो चाहिँ के हुनु पऱ्यो भने त्यसलाई निर्मूल गर्नु पऱ्यो भन्ने विषयले गर्दाखेरि अथवा अन्य सिमानाका कुराहरू छन् अन्य भ्रष्टाचारका कुरा यी कुराहरूले गर्दाखेरि आवश्यक के छ त लेख्नुभन्दा पहिला पनि मैले लेख्नुपर्ने आवश्यक के छ मैले लेखेको कुरोले केही छुओस् केही होस् लेख्ने मात्रै सीमित होइन त्यो विषयले जुन मैले उठाएको विषयवस्तुले देशको लागि केही होस् भन्ने धारणा आउँछ त्यो पनि यहाँले लेख्नुहुन्छ जस्तो यहाँको गीतमा पनि सिमाना भन्ने विषय उल्लेख थियो र पछिल्लो समय कालापानी लिम्पिया धुरा र लिपु लेकको विषयमा विवाद चलिरहेका छ जुन भारतले आफ्नो सार्वजनिक नक्सा राजनीतिक नक्सा सार्वजनिक गरे पछाडि र यहाँले सिमानामा काँडे तार लगाऊ भन्ने
एउटा चलचित्र बनाउँदै हुनुहुन्छ, त्यो चलचित्र चाहिँ किन बनाउनु पर्यो र कस्तो बन्छ त्यो चलचित्र? यो मुभीको लागि हामीले 3-4 वर्ष अगाडिबाटै सोचेका हौँ। जब राष्ट्रवादी नायक नवल खड्का, उहाँ निर्माता पनि हुनुहुन्छ, धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र उहाँलाई नचिन्ने कमै हुनुहुन्छ होला, उहाँसँग मेरो भेट भएको धेरै वर्ष भयो र उहाँसँग भेट हुँदाखेरि उहाँको 10 गजा फिल्म सोको समयमा भेट भएको थियो र त्यहाँबाट हामी मित्रता अगाडि बढ्यौँ। त्यस पछाडि 10 गजा हेर्दैखेरि पनि यहाँहरूले हेर्नुभयो भने सिमानामा के हुँदो रहेछ, हाम्रो नेपाली दाजुभाइहरूलाई कतिसम्म अत्याचार भएको रहेछ, त्यो देख्ने बित्तिकै अटोमेटिकली दिमागमा आउँछ कि सिमानामा तारबार चाहिन्छ। त्यस पछाडि तपाईँको भीमदत्त देशभक्त चलचित्र नै भीमदत्त मुभी लिएर आयौँ, त्यसमा पनि मैले सहनिर्माता रहेको छु म, त्यसमा पनि हामीले देशकै लागि दिएका थियौँ। र अबको काँडे तार, सिमानामा काँडे तार चाहिँ किन आवश्यक पर्यो भन्दाखेरि लिपु लेक, तपाईँको काला पानी र लिम्पियाधुरा, लिम्पियाधुरा जसरी आज भारतको नक्सामा गयो, तर हिजो 10 गजा मुभी बनाउँदाखेरिदेखि नै आवाज उठेको हो र अन्य सङ्घ संस्थाहरूले पनि सिमानामा तारबार लगाउनुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ। त्यतिखेर हामीले हाम्रो सिमानामा तारबार लगाउँथ्यौँ भने आज त्यो जमिन भारतको नक्सामा जाँदैन थियो। र अर्को कुरो, तपाईँले सिमानाको कुरो गरियो भनेदेखि सिमानामा तपाईँको गोविन्द गौतमलाई उहाँलाई चाहिँ नै गोली हानेर मारियो होइन, त्यस्ता हरेक घटनाहरू छन्। तपाईँको दिन दहाडै हाम्रा चेलीबेटीहरूलाई चाहिँ नै उताबाट आउने प्रहरीहरूले, उताका व्यक्तिहरूले बलात्कार गरिरहेका छन्। हरेक पीडाहरू छ सिमानामा, र सिमानामा बार लगाउनु भनेको नराम्रो कुरो होइन, त्यसको लागि एउटा देशको लागि मात्रै फाइदा होइन, दुई देशकै लागि आफ्नो सीमा क्लियर गर्नु भनेको दुई देशकै लागि राम्रो कुरो। त्यो भएको कारणले गर्दा सिमानामा बार लगाइयो भने हामी सुरक्षित रहन्छौँ, हाम्रो माटो सुरक्षित रहन्छ। त्यो भएको कारणले गर्दाखेरि सिमानामा बार लगाउनुपर्छ। र मुभीको सन्दर्भमा जाँदाखेरि मुभी किन बनाउँदैछौँ भन्दाखेरि सिमानामा तारबार लगाउनुपर्छ भन्ने कुरो जो सीमा एरियाका मान्छेले मात्रै पीडा भोगेका छन्, तर होल नेपाली सबैलाई त्यहाँ के हुँदैछ भन्ने कुरो थाहा छैन। र अर्को कुरो, त्यो विषयमा सिमानामा तारबार लगाउने भनेर हामी कुरो उठाइरहेका छौँ तर त्यति सजिलो छैन। हामीले पछाडि फिर्केर हेर्दाखेरि तारबार लगाउने कुरोलाई उठाएर लिएर हेर्दाखेरि त्यति सजिलो छैन सिमानामा तारबार लगाउनु, दुई देश बिच एउटा चाहिँ समझदारी हुनु पर्यो, त्यस पछाडि हरेक कुराहरू छन्। त्यो भएको कारणले गर्दा यो सिमानामा के हुँदैछ र कसरी सिमानामा चाहिँ हामीले तारबार लगाउनुपर्छ भन्ने कुरो पुरा जनमानसबाट पनि आवाज उठ्न आवश्यक छ र सम्पूर्ण जनमानसमा हाम्रो सबै सीमा जोडिएका ठाउँको समस्याको कुरा, वास्तविकताको कुरा भयो। तर तपाईँको जुन बन्दै गरेको चलचित्रले उठान गर्न खोजेको विषयवस्तु चाहिँ त्यही त मैले तपाईँलाई जानकारी गराउँदैछु। चलचित्रले पनि त्यही सिमानामा घटेका घटनाहरूलाई नै लिएर आउँछ र चलचित्र बनाउनुको उद्देश्य के भने समग्र नेपालीलाई थाहा हुनु पर्यो कि सिमानामा के हुँदैछ र हाम्रो सिमानामा तारबार लगाउन आवश्यक छ कि छैन। त्यो चाहिँ जनचेतनाको लागि हर नेपालीले हेर्न पाओस्, किनभने हर नेपाली सिमानामा त पुग्न सक्दैन। त्यो भएको कारणले गर्दा हामीले मुभी बनायौँ भने त्यो मुभी मार्फत जनमानसमा सन्देश जान्छ र भोलि सिमानामा तारबार लगाउनको लागि नेपाल सरकारले पहल गरिरहेको छ भनिरहेको छ र पहल गर्ला अथवा नगर्ला नभए तापनि आवश्यक चाहिँ हो, सिमानामा काँडे तार लगाउन अति नै आवश्यक हो र त्यो विषयलाई पुरा गर्नको लागि, तारबारको लागि पुरा गर्नको लागि सम्पूर्ण जनमानस उठ्न जरुरी छ र जनमानस उठ्नको लागि सम्पूर्ण जनमानसलाई थाहा हुन जरुरी छ कि सिमानामा के भइरहेको छ। त्यो भएको कारणले गर्दा सम्पूर्ण जनमानसलाई थाहा होस् भन्ने उद्देश्यका लागि हामीले यो चलचित्र निर्माण गर्दै हुनुहुन्छ। र अहिले नेपालमा पनि सडकदेखि उच्च तहसम्म सीमा मिचिएको विषय निकै जोडदोडका साथ उठिराखेको छ। तपाईँ देशभक्त गीतहरू गाउने लेख्ने व्यक्ति, यो विषयमा कुनै गीत अथवा कविता गर्नु भएको छैन? यो विषयमा गीत मैले लेखेको छु र गीत अहिले एरेन्जमा छ, रेकर्डिङ हुनेवाला छ, सुनाइदिन सक्नुहुन्छ? सकिन्छ। छिमेकीले सिमानामा बढाइरहन्छ हात, जङ्गे पिलर सारिरहन्छ सिमानाबाट, नेपालको नक्सा झन्झन सानो हुँदैछ, सगरमाथा शिर झुकाई धरधरी रुँदैछ,
जुटौँ सबै नेपाली हँसाउँ हिमाला, काँडे तार लगाई बचाउ नेपाल, काँडे तार लगाई बचाउ नेपाल, जाउँ सबै फर्काउन लिपु सुस्ता नारकाला पानी, जाउँ सबै फर्काउन लिपु सुस्ता काला पानी, फर्काउनु पर्छ हामीले दस गज नाला पानी, देशको रक्षा गर्नलाई जुट्नु पर्ने दिन आयो, गाउँ बस्ती सहरबाट उठ्नु पर्ने दिन आयो, हाम्रो माटो सिमानामा भयो बेहाल, काँडे तार लगाई बचाउ नेपाल, काँडे तार लगाई बचाउ नेपाल, नेपालीको स्वाभिमान ढल्न दिनुहुन्न, नेपालीको स्वाभिमान ढल्न दिनुहुन्न, पराईको हुकुम देशमा चल्न दिनुहुन्न, रहौँला र हामी कहाँ हाम्रो देश नरहे, हामी भएको के अर्थ भो नेपालै नभए, आफ्नो देशको रक्षा गर्ने हिम्मत निकाल, काँडे तार लगाई बचाउ नेपाल, काँडे तार लगाई बचाउ नेपाल, काँडे तार लगाई बचाउ नेपाल। यहाँ कतारमा हुनुहुन्छ र कतारमा बस्दा शब्दहरू कोर्नुहुन्छ र ती शब्दहरू पनि दुखेका शब्द, रोदनका शब्द र करुणाका शब्द यहाँको प्राथमिकताका शब्द बन्छन्। विदेशमा बसेर देशलाई हेर्दाखेरि देश कस्तो देखिन्छ, देशका समस्या के हुन्? सबैभन्दा पहिलो कुरो, हामीले सरकारलाई दोष दिने गर्छौँ, तर सबैभन्दा पहिलो कुरो आफू सक्षम हुनु पर्यो। हामी नेपालीमा के छ भने आफू केही पनि नगर्ने र अर्कालाई दोष थुपार्ने, हुन त सरकार पनि त्यति इमान्दारी तरिकाले चलिरहेको छैन, त्यो सबैले जानेकै कुरो भए तापनि, सबैभन्दा देश सुध्रिनको लागि सबैभन्दा पहिलो कुरो भ्रष्टाचार अन्त्य हुनु पर्यो। मेरो पहिलो गीत अनुसार भ्रष्टाचारीलाई गोली हान्ने हाल्नु पर्यो। अनि अर्को कुरो, समग्र नेपालीले, हामी नेपाली जनताले आफूले जानेको सिप, आफूले सकेको काम गर्नु पर्यो। हाम्रो समग्र नभनौँ, केही 50% नेपालमा रहेका नेपालीहरूको बानी के छ भने हामी केही पनि गर्दैनौँ, अर्कालाई दोष लगाउँछौँ, त्यो होइन। सकिन्छ समय निक्लेको बेलामा आफ्नो जमिनमा खनौँ, खोस्रौँ, केही रोपौँ, केही उमारौँ। तपाईँको दुई पातै साग उमारियो भने पनि, बनाइयो भने पनि एक छाकको तरकारी टर्छ। त्यही हिसाब किताबले अन्य क्षेत्रमा समय, जुन आफ्नो उब्रेको समय छ त्यो क्षेत्रमा हामी लाग्यौँ भने, प्रत्येक नेपालीले समयलाई ध्यानाकर्षण गरेर, समयलाई खेर नफालिकन कुनै न कुनै चिजमा आफ्नो समय खर्चियो भने अवश्य पनि देश विकास हुन समय लाग्दैन। तर हामी सरकारकै मात्रै बाटो हेरेर, सरकारले गरेन, सरकारले गरिदिन्छ र हुन्छ भनेर बस्यौँ भने देश विकास हुनलाई धेरै गाह्रो छ। त्यो भएको कारणले गर्दाखेरि जे जति छौँ हामी, आफ्नो समय कुनै पनि कामलाई सानो काम नभनिकन जतिसुकै अगाडि बढ्न सकिन्छ। कुनै पनि काम हुन्छ, चाहे कृषि क्षेत्रको होस्, चाहे कुनै पनि स्तरको होस्, कुनै पनि व्यक्तिले आफ्नो समयमा कुनै न कुनै काममा हात हाल्यौँ र काम गऱ्यौँ र हामीले परिश्रमलाई र कामलाई सानो सोचिनौँ भनेदेखि देश विकास हुनलाई समय लाग्दैन। हस् सर, आजको यहाँको महत्त्वपूर्ण संवाद र समयका निम्ति म विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जाँदा जाँदै के भन्न चाहन्छु भने, म जुन ठाउँमा रोजगारी गरिरहेको छु त्यहाँको विषयमा र त्यहाँ रहेका साहित्यहरूलाई मैले बिर्सिनु हुँदैन। त्यो भएको कारणले गर्दा कतारमा हामी रोजगारीको लागि गएका नेपालीहरूद्वारा सञ्चालित साहित्य क्षेत्रका 3 संस्थाहरू छन्, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर, जसको म निवर्तमान अध्यक्ष र अहिलेको प्रमुख सल्लाहकारमा छु, र त्यस्तै नवोदित साहित्यिक वाचनालय एउटा साहित्यिक संस्था छ, र अर्को सन्ध्या ग्रुप अल्खोर अन्तर्गत मुङलानी सौगात, उसले पनि साहित्य क्षेत्रमै, साहित्यको विकासमै काम गरिरहेको छ। र यी 3 संस्थाहरू
एकजुट भएर अगाडि बढिरहेका छन् र कतारमा रहेका नेपालीहरूलाई साहित्य क्षेत्रमा अगाडि बढ्नका लागि साहित्य लेखनमा सिक्नका लागि आफूले लेखेका साहित्यहरू पस्किनका लागि र अरूलाई सुनाउनका लागि र सिक्नका लागि एकदमै राम्रो योगदान दिँदै अगाडि बढिरहेका तीन संस्थाहरू छन् र ती तीन संस्थाहरूलाई मैले बिर्सिएँ भने मबाट ठुलो गल्ती हुनेछ। त्यो भएको कारणले गर्दा सम्पूर्ण तीन संस्थाहरूलाई पनि म यहाँबाट सम्झिन चाहन्छु र साथसाथै तपाईँहरू हिमालय टेलिभिजन अन्तर्गत समय सन्दर्भ कार्यक्रम युनिटले मलाई यो स्थान दिएर यहाँसम्म आएर मेरा साहित्यका कुराहरू मेरा मनमा लागेका कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई मुरीमुरी धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। नमस्ते। हस्, धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो प्रेम प्रसाद भट्टराई। उहाँ साहित्यसँग सम्बन्धित हुनुहुन्छ। उहाँले शब्द फुराउनुहुन्छ, स्वर भर्नुहुन्छ, निर्देशन गर्नुहुन्छ। उहाँले अझ भनौँ चलचित्र निर्माण गर्नुहुन्छ। उहाँ साहित्यका विभिन्न क्षेत्रमा उहाँ अन्तर सम्बन्धित रहेर ती आयामहरूसँग नजिक रहेर उहाँ साहित्य क्षेत्रमा साहित्यलाई अझ परिष्कृत गर्ने र माझ्ने क्रममा उहाँ लागिरहनु भएको छ। उहाँको भोगाई र नेपालको साहित्यिक क्षेत्रको विषयमा केन्द्रित रहेर संवाद गर्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।